Halo. Yoda. मेरो लागि चाहिँ आयो साँधेको भोकटे, कस्तो पटस पटस परेको छ है। वाओ, तिमीहरू त एकवटै भेडा भन्छन् कि अङ्क। बोल्न सकेन म। खाँदैमा मजा आउँछ, एकछिन रोक्यो भने भत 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 पोले हजिब्रो। घुमायो मलाई त। कमल, सिँगार नै निकाल्नु भयो क्या? अमिलो खाएर सिँगार निकाल्नु भयो क्या? सन्चो सन्चो सक्नु पर्ला अहिले, म खान सक्दिनँ यति पिरो। अनि आज हाम्रो खानामा छ इस्कुस, आलु अनि आको तरकारी हेर्नुहोस् है गाइस, बडी, सिमी, साग। एउटा पाक रहेछ, अझ हुन्छ होला यो। तरकारी खाएको छ र बडी टिपेको। हेलो, जिङ्रे सेवा। अङ्क किराले खाइदिएको क्या अलिअलि, मुसाले रुखमा चढेर खान्छ मुसाले झालमा। आमा हेलो भन्दै, हेलो, ह्याप्पी दसैँ भन, दसैँको धेरै धेरै शुभकामना छ भन। ह्याप्पी दसैँ शुभकामना, सबैजनाले रमाइलो गर्नु होला दसैँमा। हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ बिहान बिहान म माइत गएको थिएँ यो मानो हो भन्छ नि हो त्यो लिनलाई। आज कमलाको सासु बितेको 7 दिन भयो, त्यही भएर मानो फुकाउनु पर्छ अरे, त्यही भएर मानो लिन गएको। अनि मानो लिन आएको त फेरि कोसेली पनि पाइयो, आमाले लगाएको त्यो बोडी सिमी पाएँ। अनि स्यारोन चाहिँ माइतै बसेको अस्ति गएको, अनि आज आएछ घर, अनि स्यारोनलाई लिएर आएको। अनि मेरो फेरि बिहान बिहान हेर्नु आँखा चिसो लागेर कस्तो पुङ पुङ सुन्ने आँखा हाँसो लाउनु देख्यो, बिहान बिहान चिसोले सुनिन्छ। अब चाहिँ म यहाँ चिया खाँदै तरकारी बनाउनु लगाएको, तरकारीमा चाहिँ साग पकाउनु लगाएको, अनि त्यो सिमीको तरकारीहरू चाहिँ बेलुका बनाउने। हिजो टिपेर लिनुभएको मम्मीले, अनि त्यही भएर फेरि ओइला हुन्छ क्या, ओइलाएर चिखेर जान्छ, त्यही भएर साग बनाउनु लगाएको। अनि प्याज लसुन केही पनि लाग्दैन पड्काउने, खुर्सानी र जिरा। आज फेरि मम्मी मन्दिर जानुभएको, मन्दिर गएको दिनमा पनि मम्मीले चोखो खानुहुन्छ क्या, भात पनि चोखो खाने, साजी पानीले पकाएर, अनि त्यसपछि तरकारी पनि सबै चोखो खानुहुन्छ। मम्मी चाहिँ अलि धेरै नै पूजापाठमा हुनुहुन्छ, त्यही भएर चोखो बनाउने आज।
व्रत बस्ने दिनमा मात्रै नभएर मन्दिर जानको दिनमा पनि मम्मीले चोखो खानुहुन्छ क्या। एकदम हाम्रो मम्मी चाहिँ एकदम पण्डित हुनुहुन्छ, चोखो पण्डित। आफ्नो इच्छा है, मलाई त्यस्तो उसै छैन, गरम गरम खाना पाएँ व्रत नसर्त है। म चाहिँ त्यही हो, साउन सोमबार बस्छु, अनि त्यसपछि पुसको आइतबार बस्छु, अनि त्यसपछि मङ्गलचोटिको बस्छु, अरू केहीको बस्दिनँ। मम्मी त शनिबारी आइतबारी ह्यानट्यान ह्यानट्यान के हो के हो एकादशी के कल्पनाले फोन गर्नुभयो। हेलो हजुर, तरकारी बनाउनु ल्याएको ल है साथीहरू, यहाँ दसैँको कोसेली आयो हजुरहरूलाई उपहार। के हुन्छ दिदीलाई भेडा च्याङ्रा? डराएर होला कि बडा, तिमी त एक गोरी भेडा भन्छन् कि अङ्क। मान्दै माने होइन हिँड्न बडा, कसरी हान्नु भयो र आज चाहिँ हिँडेको हिँडेपछि म बिहान हिँडेको त्यही भएर। अनि अहिले चाहिँ बजारतिर गएको थिएँ, मम्मीले उस सामान बिर्सेर ल्याइदिनु भनेर गएको थिएँ बजारतिर, अनि त्यसपछि यहाँ माइत घर पसेर आएको भएको त्यसले र मान्छेले झन् क्या उता बोल्दै थियो, झन् मान्छेले पिल्क हेरेको क्या। अनि भोको त्यसले आएको यहाँ चाहिँ साधेर खाने भन्दै, अब नुन खुर्सानी चत्त लाएर भोको त्यो साधेर खाने, दुध हालेर एउटा मात्रै हो खाने मान्छे पनि दिनमा, फेरि एउटा भोको थिएँ। अनि यो चाहिँ 80 रुपियाँ माना रहेछ खुर्सानीलाई, डल्ले खुर्सानीलाई, अनि 80 रुपियाँ माना लिएको। अनि यहाँ चाहिँ दुध लिएछु, दही लिन बिर्सेको क्या, अनि दुध चाहिँ चिया खानु भन्दै लिएको क्या। पछि बाटोमा आएपछि बल्ल दही पनि लिनुपर्छ, भोको त साधे साधेरै खानु हुन्थ्यो भन्दै सम्झेको क्या, पछि फेरि जान मन लागेन, अनि दुध हालेर खाने हो। म चाहिँ पहिला अब केटाकेटीलाई नुहाइदिनु पऱ्यो, अनि अम्ली साधेर खानु पर्ला। त्योभन्दा अगाडि चाहिँ म सबैको मनमा जिज्ञासा रहेको कुरा मेटाइदिन्छु रे क्या, त्यस्तो ठुलो कुरा त होइन त्यही पनि क्या। मलाई बुढोले के पठाइदिएको हो भनेर कमेन्ट गर्नुभएको थियो क्या, गरेको थियो क्या निरुले पनि, अनि गङ्गारीले पनि सोध्नुभएको थियो, त्यही भएर म देखाइदिन लाग्छु हजुरहरूलाई। यो यसलाई के भन्छ थाहा छैन, म चाहिँ अलादिन भन्छु कि, अब के भन्छ थाहा छैन मलाई। अरूले चाहिँ यो टिसर्टहरू भित्र हालेर लाउँछन् क्या, मैले चाहिँ बाहिर हाल्छु। अनि बजार जाँदा यो लगाएको थियो, अनि त्यो देखाइदिएको दिदीले भोलिको ब्लगमा देखाइदियो है, जय साहबले के ल्याइदिएको हुन्छ र हेर्न मन लाग भन्नुहुन्थ्यो, त्यही भएर यही है मलाई बुढाले ल्याइदिएको, बुढाले पठाइदिएको। अहिले चाहिँ मैले केटाकेटीले नुहाइदिएर आएँ, अब चाहिँ म चिया बनाउँछु, चिया खाएर चिया खाँदै अनि ऊ के भन्छ अरे भोकटे बनाएर खाऊँ है साथीहरू। पाँचवटा अकबरे खुर्सानी हाल्न लाग्छु, कस्तो हुन्छ, पिरो हुन्छ कि हुन्न थाहा छैन, पिरो भएन भने त्यही अचारको रस राखिदिने हो। अनि नुन यति मात्रै राख्छु, अनि त्यसपछि त्यो भोकटे बनाएपछि भोकटेमा चाहिँ अरू केही पनि राख्दैन, के भन्छ अरे चिनी र दुध राख्छु, अनि हुन्छ।
मैले चाहिँ यहाँ ढुङ्गा कसी लौटोमा खुर्सानी र नुन कुटेको है। यो खुर्सानी त किचनमै रङ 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 गनाइछ खार ला हा नाकमा। अब खाँदाखेरि कस्तो हुने हो मजा आउने भयो खाना। अनि म चाहिँ चिया खाँदै बनाउँदै गर्नु लागेको। अब भोकै चाहिँ ठ्याक्क कस्तो रातो भएको कि कस्तो मिठो मुखबाट पानी नै निस्किसक्यो कस्तो मजाको रातो रातो होस् है। यो चाहिँ यतिकै नि गुलियो हुन्छ तर सादेर खानु मन लाग्यो क्या आज। सुन्तला सुन्तला फल्ने बेला भयो। तङ्ग्राममा सुन्तला हाम्रो जेठो बाबाकोमा सुन्तलाको रुख तन्नै छ। अब खाने बेला भसक बसेन थाहा होइन। अमिलै भए पनि सुन्तलाको फेरि म एकदम फ्यान हो। के कस्तो मजाको भयो के रात है। पेन्सले के भनिदिन्छन् के अरे बाबुले चाहिँ यहाँ खुर्सानीको खान नगरे त्यही भएर त्यसलाई चाहिँ मैले यहाँ साँधे जस्तै गरेर थोरै यो राख्दै ल अनि यहाँ टर राखिदिन्छ। अनि अलिअलि नुन राखिदिन्छ। यति भएपछि बाबुले भयो अनि त्यसपछि चिनी राखिदिने होइन कि चिनी निकालेर चिनी अनि चिनी राखिदिन्छु बाबुले। अनि हामीलाई यहाँ धेरै चिन्ता गर्नु पर्दैन यहाँ यहाँ भोकतै नै नुन गुलियो हुन्छ त्यही भएर थोरै नुन त यहाँ पनि राखेको छु अझै पनि आछैन कि भने क्या अनि यहाँ थोरै राख्छु। अनि त्यसपछि निकाल्छु नै खुर्सानी आधी मात्रै हालिदिन्छु पिरिन्स र स्यारनलाई निकालिदिन्छु। मेरो चाहिँ यहाँ कस्तो पोले खाएको खुर्सानी पिसेको यो पिसेको अनि त्यसपछि यसरी सोरेको भयो मैले यहाँ यहाँबाट कस्तो पोले खा त्यो पनि अब घोल्नै पऱ्यो के भन्नु न त है। यो चाहिँ पिरिन्स र स्यारनलाई थोरै थोरै निकालिदिन्छु। मलाई हो यो चाहिँ चुल्हा नि त भएकोले मेरो भिडियो चाहिँ कहिल्यै पनि शान्ति नपाउने भयो। आज पनि त्यहाँ गरेर कराएको सुन्नेको रहेछ फ्रिज कराएको। यो फ्रिज कस्तो साह्रो कराउँछ कि घर थर्किने गरेर प्याँ गरेर कराउँछ झ्यालाउने डिस्टर्ब भएछ भिडियोमा सरी है साथीहरू। फ्रेन्ड्स कैसा लग रहा है तुमको कैसा लग रहा है तुमको बाय बाय जा। प्रो दामी भा यति बाँकी रह्यो अहिले सन्चो सन्चो खानु पर्ला। म सक्दिनँ खान अहिले पसिना हेर्नु न पसिना झन् छिट्टै पकाउँछ भनेर त्यो दिउँसै काटकुट गरेर राखेको त तरकारी झन् भरसम्म उताको दिदी आएर गफ गरेर बसेर भरसम्म रहन भुल्नै पर्यो। अब चाहिँ म पकाउँछु। अनि आज हाम्रो खानामा छ इस्कुस आलु अनि बोडी।
हजुर प्याज छ अनि ए टमाटर छ अनि भित्र चाहिँ अलिअलि अघि मैले पिसेको थिएँ नि भोकटेमा हाल्नको लागि छोप हो त्यो छ पिरो पिरो तरकारी थोरै जिरा धनियाँ अनि त्यसपछि सुकेको खुर्सानीलाई पकाएँ सिम्पल तरिकाले बनाउँछु म चाहिँ जहिले तरकारी मसँग त्यस्तो ह्यान त्यहाँ यताउति के मरमसलाहरू केही पनि छैन अनि बेसारलाई राखेँ बेसार चाहिँ मेरो मर्जीले राख्छु कहिले बेसारमै राख्छु ए के अरे तेलमै राख्छु कहिले तरकारी पका यो आलु भुट्ने बेला राख्छु एकैछिन यो आलुलाई भुटेपछि बल्ल यो इस्कुसलाई राख्छु धेरै बेर भुट्दैन यो आलुलाई एकैछिन मात्रै एकैछिन भुटेपछि मैले चाहिँ यहाँ इस्कुसलाई पनि राखेँ अनि फेरि इस्कुसलाई एकैछिन पकाएपछि बल्ल बोडीलाई राख्छु अब चाहिँ म यहाँ नुन राखिदिन्छु पहिला इस्कुस र आलुलाई फेरि एकैछिन भुटेपछि फेरि बोडीको पालो मेरो आवाज आएको त्यहाँ होइन पनि त्यहाँ गरे है बाहिर चाहिँ यस्तो अँध्यारो भयो त्यहाँ जुन पनि लगाइसके छन् सानो जुन पारिपारिको गाउँहरू त्यस्तो देखेछ झिलिमिली जिल्ला खिच्न मिल्ला कि नमिल्ला भनेर चार पाँच मिनट जति मैले ढाकेर पकाएँ ढाक्दै पकाउँदै गरेँ अब चाहिँ मैले यहाँ आसन पनि लाग्न सुरु गरिसकेको थिएँ अब चाहिँ मैले यहाँ टमाटर लगाएको छु अँध्यारो हो कि यो कोठा त फेरि अहिले चाहिँ साढे भन्न आयो पौने आठ भयो अनि त्यसपछि हामीले चाहिँ खानासाना खायौँ अनि केटाकेटी चाहिँ माथि छतमा चल्दैछन् हावा खाँदैछन् बिजुली बालेर माथि खेल्दैछन् तिनीहरूलाई खेल्न पुगेको छैन अझै अनि म चाहिँ अब कोठामा आएको म चाहिँ खुल्लामा बस्न अलिक मन पराउन्न क्या म चाहिँ एकान्त रुझाउने मान्छे हो अँध्यारोमा एकान्तमा बस्ने मान्छे हो अनि त्यही भएर म चाहिँ कोठामा आइहालेँ अब तिमीहरू नै आवाज छिटो भनेको के अरे मम्मी नै त्यहीँ हुनुहुन्छ हावा खाँदै हुनुहुन्छ कि छतमा अनि त्यही भएर तिनीहरूलाई त्यहीँ छोडिदिएर आएँ अब चाहिँ सुत्ने हो अनि आज चाहिँ छुतौँ अब फेरि भोलि भेटौँला त्यतिन्जेलसम्मको लागि बिदा माग्छु बाई बाई टेक केयर गुड नाइट